अब नभए यसलाई हामीले लेख्नु होइन। अब यहाँ के छ हाम्रो जुम ग्रुप। अब भ्यू ट्याबको हाम्रो के छ त जुम ग्रुप होइन। अब के छ हाम्रो हेर्नु त भ्यू ट्याबको हाम्रो जुम ग्रुपमा के छ हाम्रो जुम इन र जुम आउट। अब जुम इन र जुम आउटले के गर्छ भने हाम्रो के भनिरहेको छ इट इज इन्क्रिज अर डिक्रिज द जुम पर्सेन्ट। अब यो जुम पर्सेन्टलाई हामीले इन्क्रिज र डिक्रिज गर्न सक्छौँ बुझ्नुभयो नि। अब जुम इन गऱ्यो भने के हुन्छ इन्क्रिज हुन्छ जुम पर्सेन्ट हाम्रो हेर्नु त भइरहेछ नि। अब जुम आउट गऱ्यो भने के हुन्छ डिक्रिज हुन्छ कम हुन्छ होइन त्यो जुम पर्सेन्ट। अब मानौ धेरै कम भयो भने 100% यहाँ छ नि। अब 100% गरिदियो भने के हुन्छ हाम्रो 100%मा त्यो हाम्रो पेज आउँछ होइन। अब यो जुम इन गऱ्यो भने ठुलो अनि जुम आउट गऱ्यो भने सानो हुन्छ। त्यो जुम पर्सेन्टलाई होइन इन्क्रिज र डिक्रिज गर्ने काम गर्छ होइन। अनि त्यसपछि छ हाम्रो यो भ्यू ट्याबको के हो त सो एन्ड हाइड ग्रुप। अब सो एन्ड हाइड ग्रुपमा के छ त रुलर। अब रुलरले के हुन्छ हाम्रो के भनिरहेको छ हाम्रो दिस कमान्ड इज युज टु डिस्प्ले अर हाइड इन योर करेन्ट डकुमेन्ट्स। अब रुलरलाई हामीले के गर्न सक्नुहुन्छ त सो हाइड। जस्तै अहिले हेर्नु त यहाँ रुलर हेरिरहेको छ नि हेर्नु त छ नि। अब यसलाई हामीले यहाँ टिक लागेको छ भने यहाँ सो गर्छ टिक हटाइदियो भने के हुन्छ त हाइड हुन्छ। यो हाम्रो के हो त सो एन्ड हाइड ग्रुप हेर्नु त। अब त्यसपछि हाम्रो यहाँ हेर्नु त यो तल हेर्नुहुन्छ नि यहाँ जुम पर्सेन्ट यहाँबाट पनि हामीले जुमहरू गर्न सक्नुहुन्छ यसरी छ नि। अब यहाँबाट हामीले के गर्न सक्नुहुन्छ त जुम स्टेटस बार यसलाई हामीले स्टेटस बार भन्छ यसलाई होइन। अब यसलाई पनि सो हाइट यहाँबाट के छ त टिक हटाइदियो भने के हुन्छ हट्छ होइन। अब फेरि लगाइदियो भने आउँछ। अनि त्यसपछि छ हाम्रो के अब मेजरमेन्ट युनिट। अब यो हामीले जुन रुलर यहाँ ल्याएको छ होइन अनि यसको मेजरमेन्ट युनिट के राख्ने मेजरमेन्ट युनिट बुझ्छौँ नि त्यो नाप्नको लागि इन्ची राख्ने कि सेन्टिमिटर राख्ने छ नि। यहाँ इन्ची गर्छौँ भने इन्चीमा आउँछ होइन। अनि त्यस्तै हामीले पोइन्ट गऱ्यो भने पोइन्टमा हेराउँछ। त्यस्तै हामीले सेन्टिमिटर गऱ्यो भने सेन्टिमिटरमा आउँछ होइन। त्यो के हो त हाम्रो यहाँबाट हामीले के गर्न सक्नुहुन्छ त मेजरमेन्ट युनिटहरू चेन्ज गर्न सक्नुहुन्छ होइन। अनि यति मात्रै छ हाम्रो आज यो वर्डप्याड। अब भोलिदेखि हाम्रो के हुन्छ त माइक्रोसफ्ट वर्ड सुरु हुन्छ। यो हाम्रो कसैले नछोड्नु यो धेरै इम्पोर्टेन्ट छ बुझ्नुभयो नि। ल यति